नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दृष्टिबाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको नयाँ कार्य समितिका लागि भोलि मतदान। प्यानल सहित कडा प्रतिस्पर्धा। दोस्रो चरणमा देउबा विरुद्ध एक ठेक्का हुने तयारी। पौडेललाई फकाउने देउबाको प्रयास। कांग्रेसको महाधिवेशनमा फड्किलो प्रचार शैली। आचार संहिताको उल्लङ्घन। पदाधिकारी सहित करिब 5 दर्जनले गरे उम्मेदवारी फिर्ता। नेकपा एमालेद्वारा 44 जना केन्द्रीय सदस्य मनोनित। 79 सदस्यीय पोलिट ब्युरो र 45 सदस्यीय स्थायी कमिटी गठन। भीम रावल कतै अटाएनन्। घनश्याम दुवै कमिटीमा। प्रधान न्यायाधीशको राजीनामा माग्दै नेपाल बारको धरना जारी। राणाले सहजै बहिगर्मन नरोज्ने भएकाले आन्दोलन गर्नु परेको भनाई। कानून व्यवसायीको उपस्थिति भने घट्दै। मुलुकमा राजनीतिको परिवर्तन भए पनि श्रमिकको दिन फेरिएन। छैन स्वास्थ्य सुरक्षा। मजदुरको समस्याप्रति सबै उदासीन। जनसङ्ख्याको 25 लाखको गुनासो कसैले सुनेनन्। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा आधीबाट क्षतिग्रस्त क्षेत्रको अवलोकन। सङ्कटग्रस्त क्षेत्रमा सम्भव भएसम्मकै सबै सहयोग गर्ने आश्वासन। र ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लब र एफिएफ क्लब बीच गोलरहित बराबरी। एफिएफलाई लिगमा पहिलो 1 अङ्क। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनको अन्तिम दिन सोमबार केन्द्रीय कार्य समितिका लागि मतदान हुँदैछ। नेतृत्व चयनका लागि आयोजित यो महाधिवेशनको निर्वाचन प्रक्रिया अन्तर्गत आज उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भइसकेको छ। भोलि 134 विभिन्न पदका लागि हुने निर्वाचनमा उम्मेदवारी दर्ता गराएका नेताले दिनभर प्रचार प्रसारलाई तीव्र बनाए। एक रिपोर्ट। नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउबा, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङबीच प्रतिस्पर्धा हुनेछ। उपसभापतिमा 7 जना, महामन्त्रीमा 6 जना र सहमहामन्त्रीमा 19 जना उम्मेद्वार रहेका छन्। सभापति पछिको शक्तिशाली मानिने महामन्त्री पदका लागि 6 जना नेता चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। शेरबहादुर देउबाको प्यानलबाट डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेल महामन्त्रीमा उठेका छन् भने डाक्टर शेखर कोइरालाको प्यानलबाट डाक्टर मेनेन्द्र रिजाल र गगन थापा उठेका छन्। त्यसैगरी प्रकाशमान सिंहको प्यानलबाट विश्वप्रकाश शर्मा र विमलेन्द्र निधिको प्यानलबाट डाक्टर राजाराम कार्की महामन्त्रीमा उम्मेद्वार छन्। 2 जना उपसभापतिमा 7 जनाको उम्मेदवारी परेको छ। देउबा प्यानलबाट पूर्णबहादुर खड्का र विजय कुमार गच्छादार तथा कोइराला प्यानलबाट डाक्टर चन्द्र भण्डारी, धनराज गुरुङ चुनावी मैदानमा छन्। त्यस्तै सिंह प्यानलबाट महेश आचार्य र सुजाता कोइराला तथा निधिको प्यानलबाट दिव्येश्वरी शाह उपसभापतिका उम्मेद्वार छन्। त्यस्तै 8 समावेशी सहमहामन्त्रीका लागि 19 जना उम्मेद्वार छन्। खुल्ला केन्द्रीय सदस्यको 35 सीटका लागि 79 जनाको उम्मेदवारी परेको छ। खुल्ला महिला केन्द्रीय सदस्यको 9 सीटका लागि 30 जनाको उम्मेदवारी परेको छ। मतदान प्रक्रियाको समाप्तिसँगै सबैभन्दा पहिले सभापतिको मतगणना हुनेछ। सभापतिमा चुनिन खसेको 50% भन्दा बढी मत ल्याउनु पर्ने व्यवस्था छ। पहिलो चरणमा कुनै पनि उम्मेद्वारले आवश्यक मत पाउन नसकेको खण्डमा पहिलो र दोस्रो हुने 2 प्रतिद्वन्दी बीच दोस्रो चरणको चुनाव हुनेछ। सभापतिको टुङ्गो लागेपछि अरू पदका लागि मतगणना शुरू हुनेछ। अन्य पदाधिकारीमा भने जसले बढी मत पाउँछ संख्यागत रूपमा उही विजय बन्छ। मतगणना सकिन कम्तीमा 1 हप्ता लाग्न सक्ने कांग्रेस निर्वाचन समितिले जनाएको छ। निर्वाचनका लागि काठमाडौँ प्रशासन कार्यालयको सुरक्षा समितिले सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त राखेको जनाएको छ। मतदानमा सहभागी हुने मतदाता र उम्मेद्वार लगायत मतदानको सम्पूर्ण सुरक्षा व्यवस्था तयारी अवस्थामा रहेको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिएका छन्। महाधिवेशनका क्रममा 5000 सुरक्षाकर्मी परिचालन भएको र आवश्यक परे थपघट गर्न सकिने उनले बताएका छन्। हिजो अस्तिको दिनमा जस्तै शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि र मतदानमा सहभागी हुने विभिन्न चाहिँ अब महाधिवेशन प्रतिनिधिज्यूहरू त्यस्तै गरेर अब मतदानमा सहभागी हुने अब भिआइपीहरू हुन्छ उहाँहरूको चाहिँ सुरक्षाको लागि हामीले त्यसअघि नै स्वीकृत भएको सुरक्षा अनुसार परिचालन गर्ने नीति लिएका छौँ र
सोही अनुसार नै हामीले भोलि चर्चा गरेर परिचालन गर्छौँ। नेतृत्वको लागि मात्रै आयोजित नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत मङ्सिर 27 गते सोमबार बिहान 8 बजेदेखि मतदान प्रक्रिया शुरू हुनेछ। मतदानका लागि विभिन्न 3 स्थान तोकिएको छ। काठमाडौँको राष्ट्रिय सभागृह परिसरमा 1300 महाधिवेशन प्रतिनिधिले भोट खसाल्नेछन्। उता भिरकुटी मण्डपको हलमा 2100 का लागि मतदान केन्द्र बनाइएको छ। यस्तै भिरकुटी मण्डपमै खुला भागमा 1300 जनाले भोट खसाल्नेछन्। यो महाधिवेशनमा नेपाली कांग्रेसले मतदानका लागि कलिस्टर अनुसार 29 प्रकारको मतपत्र बनाएको छ। हरेक मतपत्र 5000 प्रति छापिएको छ। कांग्रेसका 4743 महाधिवेशन प्रतिनिधिले मत खसाल्ने प्रयोजनका हेतु पानीको ट्याङ्कीलाई मतपेटिकाको स्वरूप दिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको अन्तिम दिन सोमबार केन्द्रीय कार्य समितिका लागि मतदान हुँदैछ र यस मतदानका लागि उम्मेदवारी दिएका व्यक्तिहरूले आफ्नो उम्मेदवारीलाई सफल बनाउन आफू जित्नका लागि भनेर अनेकन प्रक्रियाबाट चाहिँ यसलाई प्रक्रियागत ढङ्गबाट अझ भन्नुपर्दा कतिपय ठाउँहरूमा भड्किलो ढङ्गबाट पनि आफ्नो प्रचार प्रसार गरिरहेको कुराहरू आइसकेको छ र यसै सन्दर्भमा हामीलाई त्यहाँको पछिल्लो अवस्था अब उम्मेदवारहरूको त्यहाँको मतदानको तयारी गर्दाखेरिको पछिल्लो अपडेटका लागि हाम्रा सहकर्मी केशवराज जोशी यति बेला प्रत्यक्ष जोडिनु भएको छ भ्रेकुटी मण्डपबाट। यतिखेर हामी मा छौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशनका विभिन्न पक्षहरूको बारेमा उजागर गर्नका निमित्त यहाँका प्रत्येक दृश्यहरू महाधिवेशनको तयारी निर्वाचन प्रक्रियाको तयारीका विषयमा जानकारी गराउनका निमित्त हामी यहाँ बिहानैदेखि लागेका छौँ। प्राइम लाइभ मार्फत यहाँहरूलाई हामीले यहाँका प्रत्येक दृश्यहरू र प्रत्येक गतिविधिहरू देखाउँदै पनि आएका छौँ। आज मनोनयन दर्ता पश्चात मनोनयन फिर्तासम्मको प्रक्रिया समाप्त भएको छ र निर्वाचन पूर्वका सम्पूर्ण तयारीहरू पुरा भइसकेको जानकारी हामीलाई गराइएको छ र भोलि बिहान 8 बजेदेखि निर्वाचन प्रक्रिया प्रारम्भ हुनेछ। 6 जना सभापतिका उम्मेदवारमध्ये 1 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिइसकेका छन्। 1 जना सभापतिसँगै 2 जना पदाधिकारीले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। 1 जना सहमहामन्त्री र त्यस्तै 55 जना केन्द्रीय सदस्यहरूले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। अब 134 जनाको केन्द्रीय कमिटीका लागि हुने यो निर्वाचन अब 132 जनाका लागि मात्रै हुनेछ र 13 जना पदाधिकारीका लागि हुने जुन निर्वाचन हो त्यसमा अब 11 जनाका लागि मात्रै निर्वाचन हुनेछ। थप जानकारी यहाँ के कस्ता गतिविधिहरू हुन्छन् ती सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई हामी यसै गरी प्रत्यक्ष लाइभ मार्फत गराउने नै छौँ र समाचारका अन्य माध्यमहरूबाट पनि हामीले यहाँहरूलाई यहाँको बारेमा जानकारीहरू गराउने नै छौँ। अहिलेका लागि भने यहाँहरूको ध्यान हामी यो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछौँ। धन्यवाद केशवजी हामीलाई त्यहाँको पछिल्लो जानकारी गराउनु भएकोमा। नेपाली कांग्रेसको नयाँ कार्य समितिका लागि भोलिबाट मतदान हुँदैछ र यो मतदानबाट कसको नेतृत्व हुन्छ को चुनावी प्रक्रियामा खरो उत्रिन्छ भन्ने कुराहरू हामीले भोलिकै दिन पर्खिनुपर्ने अझ नतिजासम्म कुर्नुपर्ने अवस्था भने बाँकी नै छ। अब बाँकी प्रसङ्ग नेपाली राजनीतिको इतिहासमा गर्विलो इतिहास बोकेको नेपाली कांग्रेसमा ओजपूर्ण नेताहरूको बहिर्गमन भने दुःखद हुने गरेको छ। आफू नेतृत्वमा आएपछि ओजपूर्ण इतिहास बोकेका नेतालाई पाखा लगाउनु कांग्रेसी चलन नै बनेको छ। यसका पछिल्ला उदाहरण हुन् शैलजा आचार्य, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह। अब यो सूचीमा रामचन्द्र पौडेलको नाम समेत थपिने हो कि भन्ने आशंका गर्न थालिएको छ। एक रिपोर्ट। आफ्नै समूहमा सभापतिको साझा उम्मेद्वार चयन गर्न नसकेपछि निराश बनेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल महाधिवेशनको रमझम छाडेर एकान्तवासमा गएका छन्। शेखर कोइरालालाई आफ्नो पक्षको आधिकारिक उम्मेद्वार घोषणा गरेको पत्रमा हस्ताक्षर गरेसँगै पौडेल निजी निवास बोराटारबाट बाहिर निस्किएका छैनन्। नेपाली कांग्रेसले गरेका कतिपय सफल विद्रोहमा पौडेलको योगदान अनुकरणीय छ। तर सुशील कोइरालाको निधनसँगै केही समय नेपाली कांग्रेसको कार्यवाहक सभापति बन्नुबाहेक पार्टीमा उनले कहिल्यै नेतृत्वदायक भूमिका निभाउन पाएनन्।
पार्टी सभापति र प्रधानमन्त्री बन्ने उनको चाहना कहिले पूरा हुन सकेन। हुन त उनी यो महाधिवेशनबाट एकपटक भए पनि काङ्ग्रेसको सभापति बन्न चाहन्थे, तर आफ्नै समूहको असहयोगपछि उनको राजनीतिक चाहनाले पूर्णविराम लिएको छ। राष्ट्रिय राजनीतिमा सङ्कट आउने भएको हुनाले त्यसको लागि रिजर्भको रूपमा हामीले रामचन्द्र जस्तो व्यक्तित्वलाई, नेतालाई राखेका छौँ। हुन त सभापतिमै उम्मेदवारी दिएका विमलेन्द्र निधि भने सभापति शेरबहादुर देउवाले चाहेको खण्डमा अहिले पनि एकपटक पौडेललाई सर्वसम्मत सभापति बनाउन सकिने बताउँछन्। त्यसका लागि आफू तयार रहेको उनको दाबी छ। मैले जब थाहा पाएँ रामचन्द्र पौडेलजी अब भावुक हुनुभएको छ, निराश हुनुभएको छ, त्यसपछि मैले भने थिएँ, रामचन्द्रजीलाई पनि भने, सबैलाई भने, शेरबहादुर देउवाजीले अहिले यो सभापतिमा रामचन्द्र पौडेलजीलाई गरिदिएको भए हामी सबैले बाध्य भएर उहाँले मान्नुपर्ने अवस्था हुन्थ्यो र पार्टी अगाडि बढ्थ्यो। नेपाली काङ्ग्रेसमा ओजपूर्ण राजनीति गरेर निराशापूर्ण बहिर्गमन रोज्ने नेताको कमी छैन। पार्टीमा भएका राजनीतिक चलखेलबाट दिक्क भएका गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, शैलजा आचार्य लगायत धेरै नेताहरूको राजनीतिक जीवनको अन्त्य बिर्सन लायक रह्यो। अब यही श्रेणीमा पौडेल पनि पर्ने हुन् कि भन्ने चिन्ता काङ्ग्रेसी जनमा देखिएको छ। काङ्ग्रेसभित्र देखिएको नीति बिनाको राजनीतिका कारण पौडेलसँगै नारायण खड्का, प्रदीप गिरी जस्ता नेताले केन्द्रीय सदस्यमा समेत उम्मेदवारी दिएनन्। हुन त पौडेल गुप्तवासमा गएसँगै सभापति शेरबहादुर देउवा उनलाई भेट्न बोहराटार पुगेका थिए। पौडेललाई सक्रिय राजनीतिबाट टाढा नजान आग्रह गरेका देउवाले उनलाई एकपटक सभापति बनाउँछु भनेर भन्न सकेनन्। उल्टै आफूलाई फेरि सभापति जिताउन सहयोग मागे। अरू नेता पनि उनीसँग जितको आशीर्वाद लिन बोहराटार धाइरहेका छन्। उता देउवा पक्षीय नेता रमेश लेखक समेत पौडेल सक्रिय राजनीतिमा फर्कने विश्वास व्यक्त गर्छन्। रामचन्द्र दाई जस्तो एउटा नेता जसले नेपाली काङ्ग्रेसलाई वैचारिक नेतृत्व पनि दिनुभएको छ र उहाँको यत्रो लामो लगानी छ, उहाँले जुन चाहिँ त अपमानित बोध गर्नुभयो, यो राम्रो होइन। हामी सबै मिलेर रामचन्द्र दाईलाई काङ्ग्रेसको नेताकै रूपमा हेर्ने र अगाडि बढाउने कुरा गर्नुपर्छ। काङ्ग्रेसको 14औं महाधिवेशन वरिष्ठ नेता रामचन्द्र पौडेलको खल्लो बहिर्गमनको कारण बन्नु हुँदैन भन्ने कार्यकर्ताको धारणा छ। उनी विरोधी कतिपय नेता कार्यकर्ता भोलिका दिनमा राजकीय पद प्राप्तिका लागि पौडेलले फालेको पासाका रूपमा समेत यो कदमलाई परिभाषित गर्छन्। तर आफ्नै समूहले सभापतिमा नपत्याएका पौडेललाई उच्च सम्मानसहित काङ्ग्रेसको राजनीतिमा फर्काउनु पर्ने मत भने बलियो देखिन्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आइतबार उम्मेद्वार माथिको दाबी विरोध र अन्तिम नामावली प्रकाशन भएको छ। महाधिवेशनमा उम्मेद्वारको भोट माग्ने क्रममा नेतादेखि कार्यकर्तासम्मले गीत गाएर मनोरञ्जन दिनुका साथै निकै भड्किलो प्रचार शैली नै अपनाए। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनका क्रममा भिरकुटी मण्डप क्षेत्र वरिपरि चुनाव प्रचारका तुल ब्यानर र प्रचार सामग्रीले भरिएको छ। पार्टीको आन्तरिक प्रतिस्पर्धालाई नेताले सरल, सहज र सामान्य बनाउनु पर्नेमा प्रचार सामग्री छापेर भिरकुटी मण्डप क्षेत्रभरि छरेका छन्। उम्मेदवारको मत माग्न नेता र कार्यकर्ताले 4-5 जनासम्मको प्रचार सामग्री बोकेर र गलामा भिरेर हिँडेका देखिए। निर्वाचन समितिले चुनाव प्रचार प्रसारका सामग्री भिरकुटी मण्डप क्षेत्रमा नराख्न र नबाड्न भने पनि उम्मेदवारका समर्थकले वास्तै गरेनन्। सबै नेता कार्यकर्ता र उम्मेदवारहरूलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि निर्वाचन समितिले तोकेको र दिएको मापदण्ड अनुसार काम गरिदिनु हुनलाई म आग्रह गर्छु र यो सबै कुरा हट्छ। सबै कुरा अब हामी हटाउँदैछौँ। नेपाली कांग्रेसका कार्यकर्ताले आफ्नो पार्टीको नेता छान्ने महाधिवेशनमा समेत भड्किलो चुनाव शैली अपनाउनुले नेपालको निर्वाचन पद्धति पुँजीवादी शैलीमा अघि बढेको जो कसैले पनि सहजै अनुमान गर्न सक्छ। भिरकुटी मण्डपको चुनाव प्रचार शैली हेर्दा प्रचार सामग्री नछाप्ने र आर्थिक अवस्था कमजोर भएको व्यक्तिले पार्टीको राजनीतिमा रहर नगरे हुन्छ भन्ने प्रष्ट सन्देश दिएको छ। आइतबार प्रदर्शनी मार्गमा नेता र कार्यकर्ताले आफ्ना उम्मेदवारको प्रचार प्रसार गर्न प्रचार सामग्री वितरण गर्नुका साथै गीत गाएर मनोरञ्जन समेत दिए। सुन सुन साथी हाम्रो देउरा छाती छाती भित्र मुटु मुटु भित्र नेपाली कांग्रेस पार्टी रुखबाट चल्न थाल्यो हावा सरर त्यही हावाले चार तारे झण्डा फरर। आइतबार दिनभरि नेता तथा कार्यकर्ताले आफ्ना उम्मेदवारको चुनाव प्रचार प्रसार गरेर उपयोग गरे। सोमबार बिहान 8 बजेबाट केन्द्रीय कार्य समितिका 13 जना पदाधिकारी सहित 132 जनाको प्रत्यक्ष चुनाव हुनेछ। 134 जनाको प्रत्यक्ष चुनाव हुनुपर्नेमा
प्रदेश 2बाट केन्द्रीय कार्यसमितिका लागि प्रतिनिधित्व गर्ने 2 जना केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भइसकेकाले 132 पदका लागि सोमबार बिहान 8 बजेबाट मतदान हुनेछ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट आगामी 4 वर्षे नेतृत्व हत्याउन 5 नेता कम्मर कसेर दौडधोपमा छन्। अबको कांग्रेसमा सभापति उपसभापतिदेखि महामन्त्रीसम्मको समीकरण कस्तो बन्ला भन्ने चासो सर्वत्र छ, किनकि भविष्यमा कांग्रेसको नेतृत्व नेताहरू नै अहिले ती पदमा मुख्य प्रतिस्पर्धी हुनेछन्। चुनावी प्रचार प्रसारलाई तीव्र हुँदै जाँदा कुन नेता कति बलिया छन् त भन्ने चासो पनि बढेको छ। एक रिपोर्ट। अबको 4 वर्ष नेपाली कांग्रेसको पकड कसको हातमा जाला भन्ने कौतूहलता बढ्दो छ। वर्तमान सभापति शेरबहादुर देउबा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको साथ लिएर चुनावी मैदानमा उत्रिएका छन्। उनले फेरि सभापतिको दावेदारीलाई बलियो बनाउन उपसभापतिमा विजय गच्छेदार र पूर्णबहादुर खड्कालाई साथमा लिएका छन्। अहिलेसम्मको अङ्कगणित हेर्दा देउबा अन्य नेता भन्दा बलिया देखिन्छन्। गच्छेदार कांग्रेसमा फिर्ता भएपछि उनका प्रतिनिधिको पनि साथ पाउने देउबाको विश्वास छ। प्रदेश निर्वाचनमा पनि बलिया देखिएका देउबालाई पहिलो चरणमै चुनाव जित्न भने केही सकस भने पर्ने देखिन्छ। प्रेसिडेन्टमा शेरबहादुर देउबाजीलाई नै विजय गराउँ, देशको लागि पनि एकदम इम्पोर्टेन्ट व्यक्तित्व हुनुहुन्छ र देउबा प्यानलको नेताहरूलाई म चाहिँ सबैजनालाई भोट हाल्न चाहिँ म अनुरोध गर्न चाहन्छु, इन्क्लुडिङ मी। थ्याङ्क यू। पहिलो चरणमै जित्नुहुन्छ कि दोस्रो चरणसम्म जान्छ? फर्स्ट चरणमै जित्नु पर्यो नि। देउबाले आफ्नो प्यानलबाट महामन्त्रीमा डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेललाई अघि सारेका छन्। महामन्त्रीका आकांक्षी धेरै भएपछि सिटौलाको दबावमा देउबाले पौडेललाई बाध्यतावश महामन्त्रीको उम्मेद्वार बनाउनु परेको छ। पौडेललाई रोज्दा उनको समूहबाट अर्का प्रभावशाली युवा नेता विश्वप्रकाश शर्माको विदाई भएको छ। पौडेललाई रोज्दा देउबा खेमामा अन्य नेतामा समेत असन्तुष्टि देखिएको छ। हुन त महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र निधि विगतमा देउबाकै विश्वास पात्र थिए। निधिले पनि सभापतिमा उम्मेद्वार दिएका छन्। उनले उपसभापतिमा दिव्येश्वरी शाह र महामन्त्रीमा राजाराम कार्कीलाई आफ्नो प्यानलमा राखेका छन्, तर निधिले आफ्नो बलियो प्यानल बनाउन सकेका छैनन्। 14 महाधिवेशनको परिणाम जुन आउँछ नि, प्रधानमन्त्री पदबाट पनि शेरबहादुरजी तपाईँको छिट्टै चैत वैशाखतिर उहाँले हट्नुपर्छ। नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेसबाट अर्कै वैकल्पिक प्रधानमन्त्री यही गठबन्धनसँगबाट हुन सक्छ है। उहाँहरूको आत्मविश्वास हेर्नुहोस्, पहिलो चरणमै हामी चाहिँ नै जितेर देखाउँछौँ। कसैले त्यो त आत्मश्लाघा हो, आत्मरक्षा हो। तपाईँहरू चाहिँ पहिलो चरणमै जित्ने हो कि दोस्रो चरणसम्म जाने? पहिलो चरणमा कोही जित्दैन, झुटो कुरा गर्नु हुँदैन। दोस्रो चरणमा शेरबहादुरजी आउट हुनुहुन्छ, हामी 3 जना मध्येको 1 जना हुन्छ। देउबाको केही मत निधिले काट्ने पक्का छ, तर अन्य पदमा कसलाई समर्थन गर्ने भन्ने निधिले खुलाएका छैनन्। अर्का सभापतिका उम्मेद्वार हुन् डाक्टर शेखर कोइराला। कोइरालालाई कांग्रेसको अर्को बलियो गुट रामचन्द्र पौडेलको खेमाको उम्मेद्वारका रूपमा अघि सारिएको छ। अहिलेसम्म कांग्रेसको पदाधिकारीको कुनै पदमा नरहेका कोइराला पहिलो पटक नै सभापतिको दावेदार बनेका छन्, तर उनको प्यानल भविष्यमा कांग्रेस हाँक्न सक्ने क्षमता भएका नेताहरूले भरिभराउ छ। उपसभापतिमा चन्द्र भण्डारी, धनराज गुरुङलाई कोइरालाले आफ्नो प्यानलमा राखेका छन्। महामन्त्रीमा डाक्टर मिनेन्द्र रिजाल र गगन थापालाई साथमा लिएका कारण कोइरालालाई देउबासँग टक्कर दिने बलियो आधार मिलेको छ, किनकि पछिल्लो समय कांग्रेसले संसदमा रिजाल र थापाकै कारण साग जोगाएको देखिन्छ। हामीहरू सबैजना एकअर्काका साथी पनि हौँ, आज पनि हौँ। आज भोलि एक दिनको मात्र प्रतिस्पर्धा हो, पर्सिबाट फेरि हामी सँगै रहन्छौँ। पार्टीभित्रको आन्तरिक निर्वाचनमा उत्साह पनि हुन्छ, सँगसँगै साथीले एक खालको अप्ठ्यारो पनि हुन्छ, किनकि एउटा साथी जित्दै गर्दा प्रतिस्पर्धामा अर्को साथीसँगै प्रतिस्पर्धा गर्ने हो। त्यसैले यहाँ एउटा महोत्सवको जस्तो एउटा रौनक पनि छ, सँगसँगै कतिपय साथीहरूले आफ्नै खालको अप्ठ्याराहरू पनि छन्। यही बिचमा हामी जम्मा एक दिन भोलि यस्तो माहौलमा रहन्छौँ, पर्सिबाट फेरि हामी सबैजना एक ठाउँमा आउने अवस्था रहन्छ। देउबा र कोइराला बीच कडा टक्कर हुने देखिए पनि पहिले आफ्नै समूहमा रहेका गणेशमान सिंहका पुत्र प्रकाशमान सिंह उनको
प्रतिस्पर्धी बनेका छन्। यसले पहिलो चरणमा नै उनको जितलाई असम्भव जस्तै बनाएको छ। सिंहले उपसभापतिमा सुजाता कोइराला र अन्तिम समयमा महामन्त्रीमा विश्वप्रकाश शर्मालाई प्यानलमा समेटेपछि यो प्यानल पनि बलियो देखिएको छ। र यो चाहिँ अहिलेको यो चाहिँ जुन उम्मेदवारीमा यो चाहिँ भनौँ न यताउता जुन भएको छ यो चाहिँ विधि र नियमअनुसार पार्टी नचलेको हुनाले यो चाहिँ ए काङ्ग्रेस, बी काङ्ग्रेस, सी काङ्ग्रेस भइरहेछ। र ए काङ्ग्रेस, बी काङ्ग्रेस, सी काङ्ग्रेसले के नेपाली काङ्ग्रेसले राम्रो गरेको छ? म त के चाहन्छु भन्दाखेरि नेपाली काङ्ग्रेसलाई केन्द्रबिन्दुमा राखेर नेपाली काङ्ग्रेसलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ काङ्ग्रेसको चाहिँ सिद्धान्त र आदर्शलाई केन्द्रबिन्दुमा राखेर पार्टीलाई चाहिँ नेपाली काङ्ग्रेस भनेर चाहिँ चिनाउने मान्छे म ए काङ्ग्रेस, बी काङ्ग्रेस, सी काङ्ग्रेस इरेज गर्न चाहन्छु। महाधिवेशनमा अन्य पदाधिकारीमा प्यानल बनाउन नसक्दा सिंहले अन्य पदमा भने कोइरालाको प्यानललाई समर्थन गर्ने सम्भावना छ। कङ्ग्रेसले पहिलो चरणमै सभापति पाउनेमा स्वयं उम्मेद्वार नै ढुक्क छैनन्। त्यसैले पनि उनीहरूको ध्यान भनेकै पहिलो र दोस्रोमा कसरी पर्ने भन्ने देखिन्छ। सबैभन्दा बढी 2 महामन्त्रीका लागि हुन लागेको प्रतिस्पर्धामा 6 जना दावेदार छन्। अझ विश्वप्रकाश शर्मा, गगन कुमार थापा, प्रदीप पौडेल, मिनिन्द्र रिजाल र डाक्टर प्रकाश शरण महतको भिडन्तले कङ्ग्रेस महाधिवेशनलाई निकै रोचक बनाइरहेको छ। किनकि यी नेता कङ्ग्रेसभित्रका बलिया र चर्चित पात्र हुन्। सभापतिमा एकल उम्मेदवारी दिएका कल्याण गुरुङको दाबीलाई भने औपचारिकता मात्रै ठानिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन सकिए लगतै राजधानीमा सत्तारूढ नेपाली कांग्रेसको 14औं महाधिवेशन भइरहेको छ। दलका महाधिवेशनका कारण लामो समय कोभिडले थलिएको होटल व्यवसायीले राहत महसुस गरेका छन् भने यहाँको अर्थतन्त्र चलायमान भएको छ। हेरौं यो फिल्ड रिपोर्ट। अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन सम्पन्न भयो राजधानीमा। त्यसैगरी अहिले तपाईले यता बाहिर ब्यानरमा पनि देख्न सक्नुहुन्छ नेपाली कांग्रेसको 14औं महाधिवेशन यति बेला चलिरहेको छ र यो महाधिवेशन केन्द्रित भइरहँदा हामीले राजधानीका विभिन्न होटलहरूको अवस्था के छ भनेर त्यसको अध्ययन गर्न हामी यति बेला ठमेलमा छौँ र कोभिडले लामो समयसम्म थला परेको होटल व्यवसाय क्षेत्रमा यति बेला यी राजनीतिक दलहरूका महाधिवेशनले गर्दाखेरि होटल व्यवसायहरू केही चापाचाप अवस्थामा रहेर तङ्ग्रिन थालेको आवाज व्यवसायीहरूले गर्न थालेका छन्। साँच्चै त्यस्तै छ त वातावरण के छ भनेर हामी अहिले यति बेला ठमेलमा छौँ। ठमेलको होटल द सेक्रेड भ्याली होमभित्र छिर्दैछु। खास यो कोभिड पछि थलिएको यो होटल क्षेत्र अहिले विभिन्न पार्टीहरूको महाधिवेशनका कारण अलिक तङ्ग्रिन थालेको अवस्था भनेर हामी स्थलगत रिपोर्टिङको क्रममा यो होटलभित्र छिरिरहेका छौँ। अब हेरौँ यहाँ के रहेछ त अवस्था के रहेछ त्यो हामी जान्न चाहन्छौँ। स्वागत छ यहाँले। हजुर धन्यवाद। तपाईँ परिचय दिनु। मेरो नाम भीम बोगटी, म यो होटल सञ्चालक हो। अब कोरोनाले थलिरहेको बेलामा अहिलेको परिस्थितिमा धेरै भयो हामीले चाहिँ यसरी रुम फुल गर्न नसकेको र अहिले चाहिँ नेपाली कांग्रेस राष्ट्रिय महाधिवेशनले गर्दाखेरि मेरो यो होटलमा पनि र अरू साथीहरूको होटलमा पनि अहिले यसले केही राहत दिएको महसुस भएको छ हामीलाई। जस्तो भनौँ न यहाँ जो प्रतिनिधिहरू आउनुहुन्छ उहाँ तपाईँहरूले सर्भिस दिइरहनु भएको छ होइन। अब यो कति दिन रहने रहेछ, कस्तो रहेछ, यहाँ कति बस्नुहुन्छ तपाईँहरूकोमा, तपाईँले कसरी म्यानेज गर्नुभएको छ, अरू साथीहरूको तपाईँहरूको यो क्षेत्रमा म्यानेज कसरी भइरहेको छ, राम्रो भइरहेको छ कि छैन? होइन, अब हामीलाई चाहिँ 23 गतेबाट उहाँहरूले बुकिङ गर्नुभएको 4 दिनको लागि। अब उहाँहरूले बुकिङमा हामीलाई चाहिँ 2 दिन थप हुन पनि सक्छ भनेर भन्नुभएको छ। आधिकारिक जानकारी आएको छैन। उहाँहरू यहाँ बस्दा फेरि एकदम राम्रो अनुशासित तरिकाले नै बस्नु भएको छ। ठमेलको अर्को होटल ट्राभलर होलिडे इन एन्ड रेस्टुरेन्टमा हामी भित्र प्रवेश गर्न जाँदैछौँ। यहाँको अवस्था के छ अब हामी तपाईँलाई देखाउनेछौँ। यहाँको अवस्था हामी जाँदैछौँ। अहिले नेपाली कांग्रेसको 14औं महाधिवेशन जुन चलिरहेको छ त्यस अवस्थामा ठमेलका धेरै होटलहरूमा यहाँ चाहिँ प्रतिनिधिहरू राखिएको छ। कांग्रेसले एक किसिमले राम्रो व्यवस्थापन गरेको छ भनेर बुझिएको छ। हामी यो होटलका सञ्चालकदेखि लिएर गएर यहाँ बस्नुभएका प्रतिनिधिसँग पनि
यो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्ते सर। शिव सिलवाल, घर दाहादिङ। अहिले चाहिँ पर्यटन व्यवसाय 15 वर्षदेखि म निरन्तर पर्यटन व्यवसायमा होटल तथा ट्रेकिङ सञ्चालन गरेर बसिरहेको छु। अहिले यो होटलमा जुन हिसाबले तपाईँहरूले गेस्ट राख्नु भएको छ नि, कस्तो कस्तो गेस्टहरू छन्? अहिले हामीसँग चाहिँ यता बाँके बर्दियातिरका हुनुहुन्छ। हामीले 20वटा रुममा 45 जना गेस्ट राखेका छौँ। कोहीमा डबल ट्रिपल, हाम्रो चाहिँ क्यापासिटी अनुसारको व्यवस्थापन मिलाएको छ। हजुर, सबैजना प्रतिनिधिहरू हुन्छ। यसअघि रापापाको महाधिवेशन पनि भएको थियो, तपाईँहरूले मान्छे राख्नु भएको थियो? मैले त्यसमा चाहिँ 27 जना मात्रै राखेँ, थोरै राखेर हेरेँ के कस्तो हुन्छ भनेर। तर व्यवस्थापन राम्रै भयो उहाँहरूको पनि। येलो प्यागोडामा नजिकै कार्यक्रम थियो अनि खाना बस्नु सबै व्यवस्था हामीले आफैले गरेकोले के रात भयो, कोभिडको लामो समय हामी थलिएको अवस्थामा यसरी चाहिँ व्यवसाय गर्न पाएकोमा हामी खुसी छौँ। ठमेल लगायत सबै क्षेत्र चाहिँ भरिभराउ छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा आउनुभएको प्रतिनिधिहरू होटलमा बस्नुभएको छ र हामी स्थलगत रूपमै होटलमा पुगेका छौँ। कस्तो छ यहाँको बसाइ, पार्टीले कसरी व्यवस्थापन गरेको छ, त्यस विषयमा कार्यकर्ताहरू के भन्नुहुन्छ? हामी यहाँ जाँदैछौँ। यहाँको परिचय पाऊँ। म भारती जोशी, म बाँके जिल्ला क्षेत्र नम्बर 2बाट आएको। जस्तो तपाईँहरू यहाँ अहिले जसरी बसिरहनु भएको छ नि, तपाईँ लगायत अरू प्रतिनिधिहरूलाई काङ्ग्रेसले व्यवस्थापन चाहिँ कसरी गरेको छ? व्यवस्थापन एकदम नै राम्रो छ। हामीहरू बसेको होटल यो तातो पानीको व्यवस्था, एयर कन्डिसनको व्यवस्था, सबै सुविधाहरू सम्पन्न छ। हामी राम्रोसँग बसेका छौँ, हामीलाई कुनै असुविधा छैन, हामी एकदम खुस छौँ, राम्रो छ। पार्टीले सबैलाई यो किसिमको सुविधा दिएको छ कि तपाईँहरू केही सीमित व्यक्तिहरू मात्रै यसरी हुनुहुन्छ? होइन, पार्टीले आफ्नो तर्फबाट सबैलाई सुविधा दिएको छ। त्यसमा चाहिँ नि कुनै होटलहरूमा कुनै कसैलाई असुविधा हुन गयो होला, त्यो केही छैन। हाम्रो घर परिवारमा पनि कहिलेकाहीँ असुविधा हुन जान्छ, त्यो एकदम नै न्यून छ। नेपाली काङ्ग्रेसको महाधिवेशन, राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन लगायत विभिन्न पार्टीहरूका महाधिवेशनले अहिले ती होटल व्यवसायहरू तङ्ग्रिन थालेको अवस्था भनेर भनिएको छ। के छ? हामी स्थलगत रिपोर्टिङमा हामी फेरि अर्को होटलमा पुग्नेछौँ। त्यति बेला हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भइरहेको स्थल नजिकै सुन्धारामा रहेका छौँ र हामी यहाँका होटल क्षेत्रको अवस्था के छ, अहिले महाधिवेशनले होटल व्यवसायलाई कतिको राम्रो अवस्था पुर्याएको छ भनेर हामी सुन्धारामा आइपुगेका छौँ र तपाईँलाई हामी यहाँको अवस्थाबारे अलिकति जानकारी गराउन दिन्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो यो होटल क्षेत्रको अहिलेको अवस्था छ नि, यस अगाडि यो कोभिडले थलिएको होटल क्षेत्र थियो, अहिले चाहिँ यो पार्टीहरूको महाधिवेशन हुँदा तपाईँहरूले मान्छे राख्नु भएको छ, कस्तो असर परिरहेको छ? हजुर, पहिले चाहिँ यो कोभिडको कारणले गर्दा होटल व्यवसाय पुरै थलिएको थियो। अहिले भने अहिले अलिकति उकासिएको अवस्था छ। महाधिवेशनको कारणले गर्दाखेरि अहिले होटलहरू पनि प्याक नै छन्। तपाईँले यस अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भयो, अहिले काङ्ग्रेसको महाधिवेशन भइरहेछ, यो दुवै समयमा मान्छेहरू राख्नु भएन? हजुर हजुर। अब भनौँ न, पहिला कस्तो थियो? मान्छेहरू बसिए पछाडि तपाईँहरूलाई उत्साह जागृत भयो, कस्तो छ? हजुर, पहिले चाहिँ एकदमै अब अवस्था धेरै उस नै थियो, नाजुक नै अवस्थामा पुगिसकेको थियो र अहिले भने अलिकति होटलहरू भरिएको छ। लगभग पहिले राप्रपाको थियो, अहिले नेपाली काङ्ग्रेसको छ गर्दाखेरि लगभग यो महिनामा भनौँ न त्यो कोभिडको बेलाको जुन हाम्रो घाटा थियो त्यसलाई पनि पूर्ति गर्ने हिसाबमा चाहिँ अहिले पुऱ्याएको छ। यस कारणले धेरै राम्रो गरेको छ। कोरोनाले थलिएको होटल व्यवसाय क्षेत्र यति बेला विभिन्न ठुला राजनीतिक दलका महाधिवेशनका कारण तङ्ग्रिएका छन् र अहिले सम्पूर्ण होटलहरू भरिभराउ रहेको छ र हिजोका दिनमा कोरोनाका समयमा जति पनि घाटा बिहोर्नु परेको थियो त्यो घाटालाई पूर्ति गर्न सफल भएको भनेर हामीलाई व्यवसायीहरूले प्रतिक्रिया दिएका छन्। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, सुन्धारा, काठमाडौँ। नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले 44 जना केन्द्रीय सदस्य मनोनित गरेको छ। बैठकले 45 सदस्यीय स्थायी कमिटी र 79 सदस्यीय पोलिट ब्युरो कमिटी पनि गठन गरेको छ। आइतबार बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले विधान अनुसार 10% केन्द्रीय कमिटी सदस्य मनोनयनका लागि 44 जना नेताको नाम प्रस्ताव गरेका थिए। सबैलाई केन्द्रीय कमिटी बैठकले मनोनित गरेको हो। मनोनित हुनेमा एमालेका प्रमुख सचेतक विशाल भट्टराई, लालबाबु पण्डित, दुर्गा प्रसाईदेखि विद्यार्थी नेता ऐन महरसम्म रहेका छन्। यसैगरी बैठकमा एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 45 सदस्यीय स्थायी कमिटी प्रस्ताव गरे। त्यसै क्रममा अध्यक्ष ओलीले 19 पदाधिकारी सहित 26 जना नेताको नाम समेटेर स्थायी कमिटीको प्रस्ताव गरेका हुन्, जसलाई बैठकले अनुमोदन गरेको हो। सदस्य पनि हुनुहुन्छ, 19 जना पदाधिकारीको सचिवालय रहने वैधानिक व्यवस्था छ
र उहाँहरू समेतको सहभागितामा 45 जनाको स्थायी कमिटी रहने व्यवस्था छ। त्यस अन्तर्गत बैठकले 26 जना स्थायी कमिटीका सदस्यहरू चयन गर्ने खालको काम गरेको छ। पार्टीको पदाधिकारीहरू र स्थायी कमिटीका सदस्यहरू बाहेकको 54 जना पोलिट ब्युरो सदस्यहरू चयन गर्नुपर्ने थियो। त्यो काम पनि यो बैठकले सम्पन्न गरेको छ। स्थायी कमिटीमा नेताहरू घनश्याम भूषाल, गुरु बराल, देवराज घिमिरे, भीमप्रसाद आचार्य, लालबाबु पण्डित, खगराज अधिकारी, किरण गुरुङ, काशीनाथ अधिकारी, रघुजी पन्त लगायतका नेताको नाम प्रस्ताव गरिएको हो भने पूर्व माओवादी तर्फबाट मणिचन्द्र थापा र प्रभु शाह पनि स्थायी कमिटीमा समेटिएका छन्। यसैगरी बैठकले 79 सदस्यीय पोलिट ब्युरो कमिटी पनि गठन गरेको छ, जसमा 19 पदाधिकारी सहित अन्य 80 जना नेता समेटिएका छन्। नेकपा माओवादी केन्द्रको प्रदेश सम्मेलन अन्तर्गत आज नेतृत्व चयन गरेको छ। 7 भौगोलिक र 2 गैर भौगोलिक गरी 9 प्रदेशमा नेतृत्व सहित कार्य समिति चयन भएको हो। माओवादी केन्द्रले 7 भौगोलिक सहित उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास प्रदेश समिति गठन गरेको छ। माओवादी केन्द्रको प्रदेश 1 मा 259, प्रदेश 2 मा 271, बागमतीमा 275, गण्डकीमा 229, लुम्बिनीमा 253, कर्णालीमा 211 र सुदूरपश्चिम प्रदेशमा 223 सदस्य सह समिति गठन हुनेछ। विशेष सम्पर्क र प्रवास समिति न्यूनतम 175 सदस्य हुनेछन्। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आगामी पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ। प्रधान न्यायाधीश चौडेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आइतबार पनि धरना दिएको छ। आइतबार पनि बारको अगुवाईमा प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा धरना दिइएको हो। नेपाल बारको धरना तथा प्रदर्शनमा कानुन व्यवसायीको उपस्थिति भने घट्दै गइरहेको छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले कानुन व्यवसायीहरू मौन बस्दा प्रधान न्यायाधीश राणा चुपचाप बहिर्गमन नहुने भएकाले निरन्तर धरना दिइरहेको बताएका छन्। कानुन व्यवसायीले प्रत्येक दिन 10 देखि 12 बजेसम्म सर्वोच्चको मूल गेटमा धरना दिँदै आइरहेको छ। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने भन्दै यसअघि बार नेतृत्वले विभिन्न दलका शीर्ष नेतालाई ज्ञापन पत्र समेत बुझाएको छ। नेपाल बारले गत कार्तिक 14 गतेदेखि निरन्तर रूपमा धरना तथा विरोध प्रदर्शन गर्दै आइरहेको छ। नेपाली कांग्रेसको इतिहासलाई पल्ट्याउने हो भने मजदुर आन्दोलनबाट यो दल अस्तित्वमा आएको थियो। अहिले कांग्रेस 14औं महाधिवेशनमा होमिएको छ, तर मजदुरको समस्या हिजो जहाँ थियो आज पनि त्यही छ। व्यवस्थाहरू परिवर्तन भए तर श्रमिकको अवस्थामा कहिल्यै परिवर्तन आएन। त्यसमाथि पूर्वाधार निर्माणको क्षेत्रमा काम गर्ने श्रमिकको अवस्था छनै नाजुक छ। ठूला भवनदेखि राष्ट्रिय गौरवका आयोजनामा काम गर्ने श्रमिकको स्वास्थ्य तथा दुर्घटना बीमालाई गम्भीर रूपमा नलिँदा उनीहरू मारमा पर्ने गरेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेस अहिले 14औं महाधिवेशनमा होमिएको छ। यो पार्टी अस्तित्वको जग मजदुर आन्दोलनमा टिकेको छ। अहिले यो पार्टी सरकारको नेतृत्वमा पनि छ, तर श्रमिक वर्गको हितमा अहिलेसम्म उदासीन नै देखिएको छ। सरकारसँग भवन निर्माण सम्बन्धी काम गर्ने श्रमिकको खासै तथ्याङ्क छैन, तर सरकारलाई थाहा छ यो संख्या दिनदिनै बढ्दैछ। तर यो पेसा अँगाल्नेहरूको अवस्था भने नाजुक छ। आवासीय भवनमा मात्र नभएर विभिन्न राष्ट्रिय गौरवका आयोजनामा काम गर्ने मजदुरको स्वास्थ्य सुरक्षामा समेत सरकारवालाको खासै ध्यान गएको पाइँदैन। मजदुरको हक हितमा काम गर्ने दाबी संगठनको संख्या झण्डै आधा दर्जन छ। ती संगठनसँग अनुमानित 25 लाख श्रमिक आबद्ध छन्, तर ती सबै श्रमिकको अवस्थामा विगतमा भन्दा केही प्रगति भए पनि कामको सिलसिलामा स्वास्थ्य अवस्था बिग्रदा तथा दुर्घटना पर्दा भने उनीहरूलाई हेर्ने कोही हुँदैन। समस्यामा सबभन्दा बढी भनेको दुर्घटनाको समस्या हो। नेपालमा निर्माण कर्मीहरूको हरेक दिन जसो दुर्घटना भइरहन्छ। ती मजदुरको बिमा हुँदैन। बिमा नभएपछि के हुन्छ भन्दा दुर्घटना भएपछि उनलाई चाहिँ राहत दिन सकिँदैन। त्यसकारण हामीले सरकारले चाहिँ अहिले 7 लाख बिमा भनेर कानुनमा ल्याएको छ श्रम ऐनमा, तर त्यो 7 लाख बिमा पाइन्छ अथवा लिनुपर्छ भन्ने मजदुरहरूलाई चाहिँ जानकारी पनि छैन। भवन निर्माण सम्बन्धी काम गर्ने श्रमिकको अवस्थाको अध्ययन गर्ने हो भने सबैभन्दा ठूलो समस्याका रूपमा स्वास्थ्य सुरक्षा नै देखिएको छ, तर यो विषयलाई कसैले पनि गम्भीर रूपमा लिएको पाइँदैन।
यसको एउटा प्रतिनिधि पात्र हुन् दोलखा घर भई हाल काठमाडौँको डल्कुमा बस्दै आएकी सीता नेपाली। नेपालीका पतिलाई एउटा भवन निर्माणको काम गर्दा करेन्ट लाग्यो। त्यसपछि पति काम गर्न नसक्ने भएका छन्। त्यसमाथि उचित क्षतिपूर्ति नपाउँदा उनलाई काम गरेर घर चलाउन नै कठिन छ। बल्ल तल्ल 2 छाक जोड्नै सकेकी छिन्। बुढालाई करेन्ट लाग्यो, कसैले पनि सहयोग गरिदिन सकेन, सरकारले पनि हेरेन। अनि म आफैले नै जमी काम गरेर नै मैले उपचार गरेर पठाएँ। नगरी पनि भएको छैन, नखाइ पनि भएको छैन। यति दुःख नगरिकन खाना बिहान कमाएर बेलुका खानुपर्छ। यो समस्या एकजना श्रमिकको मात्र होइन, यो सहरमा जीविका चलाउन आएका असंख्य श्रमिकको कथा हो। अब सरकारले अब भने जस्तो गरे त हुन्थ्यो। अब हामीले भने जस्तो हुन्न, गर्नै पर्छ, हात चलाउनै पर्छ। सरकारले हामीलाई अब राम्रो गर्दै हुन्थ्यो भन्ने जस्तै अब हामी यस्तो काम गर्छौँ होइन, अनि अब हामीलाई कहिले चोटपटक लाग्छ, यहाँबाट त्यति माथि इट्टा लिएर जानुपर्छ 5-6 तलामा, गाह्रो हुन्छ। कहिले दुख बिमार हुन्छ, अब कमाएको पैसा जति सबै त्यसैमा जान्छ। नेपालमा काम गर्ने श्रमिकको अवस्था हेर्ने हो भने कसैले पनि श्रमको उचित मूल्याङ्कन पाएका छैनन्। तर विदेशमा भने श्रमिकको अवस्था यहाँभन्दा निकै राम्रो छ। भारतबाट काम गर्न नेपाल आएका भारतीय निर्माण मजदुरले दुर्घटना तथा स्वास्थ्य जोखिममा परेको बेला दूतावास मार्फत सुविधा उपलब्ध गराउने गरिन्छ। भारत घर भई हाल मैतीदेवी बस्ने शिवन सिंहले यो सुविधा उपभोग गरेका छन्। उनी नेपाली श्रमिकले समेत आफूलाई जस्तो सुविधा पाउनुपर्ने बताउँछन्। त्यस्तै जसरी हामीहरूको इन्डियाको सरकारहरू के प्रब्लम भएपछि सल्भ भइहाल्छ। जसरी बाइकबाट मान्छे लडेको हस्पिटलमा 5 लाख 10 लाख 15 लाखको बिल दिइहाल्छ, त्यहीमा सहयोग गर्दा हुन्थ्यो राम्रै। तर इन्डियाबाट हामीहरूको अनि सबै सुविधा पाउँछु त्यहाँबाट। अनि हामीहरू इन्डियामा चाहिँ बनाएको छ। यहाँ देख्दाखेरि के प्रब्लम भएपछि त्यो त्यहाँ जान्छु, त्यहाँबाट कारवाही गर्छ अनि अलि हेल्प भइहाल्छ। अनि जति खर्च हुन्छ नि त्यो मोटामोटी यहीँको 100हरू तिर्छ। भवन निर्माण सम्बन्धी काम गर्ने नेपाली श्रमिकको अवस्था र भारतीय श्रमिकको कुरा सुन्दा नेपाली श्रमिक मुलुकबाट कति हेपिएका छन् भन्ने स्पष्ट हुन्छ। त्यसैकारण राज्यले निम्न आय भएका श्रमिक वर्गको स्वास्थ्य सुरक्षामा ध्यान दिनु अति आवश्यक छ। भवन निर्माण सम्बन्धी ठूला राष्ट्रिय गौरवका योजनामा काम गर्ने ज्यामीका समस्या हुन् या साना घर बनाउने ज्यामीका समस्या, सबैका समस्या उस्तै नै छन्। अझ सबैभन्दा ठूलो समस्या त स्वास्थ्य सुरक्षा रहेको छ। यसमा न सरकारको ध्यान जान सकेको छ न त सरकारवालाको नै। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सावित्री जोशी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले भारतमा विद्युत निर्यात गर्न ऊर्जा कूटनीति आवश्यक रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजद्वारा आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा ऊर्जा मन्त्री भूषालले राजनीतिक र आर्थिक कूटनीतिसँगै सरकारको ध्यान अब ऊर्जा कूटनीतितर्फ अगाडि बढेको बताएकी हुन्। संसदको आगामी हुँदे अधिवेशनमा विद्युत ऐन पास गरिने र यस क्षेत्रका अप्ठ्याराहरूलाई यसले निराकरण गर्ने उनले बताएकी छिन्। प्रस्तावित हुनुभएका मैले उहाँलाई यही भनेको थिएँ, तपाईँलाई बधाई, तर तपाईँको सफलता चाहिँ अब ऊर्जा कूटनीतिमा हुनुपर्छ है भनेपछि उहाँले सकारात्मक ढङ्गले नै गर्नुभएको थियो। तर मैले बुझेको कुरा फेरि यो कूटनीतिले मात्रै पनि हुने कुरो होइन रहेछ। फेरि हाम्रो शब्दमा चाहिँ फेरि पोलिटिकल पनि हो रहेछ। त्यसैले पोलिटिकल डिप्लोमेसीलाई हामीले कति मतलब निष्कर्ष सफलतामा लैजान्छ, हाम्रो विद्युत व्यापार त्यसैमा छ। मन्त्री भूषालले निजी क्षेत्रले पनि विद्युत व्यापार गर्न दिन माग गरिरहेको भन्दै निर्यात गर्न सक्ने स्पष्ट आधार ल्याए निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिने बताएकी हुन्। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति जो बाइडेनले आँधीबाट क्षतिग्रस्त देशका मध्य क्षेत्रहरूलाई सम्भव भएसम्मको सबै सहयोग गर्ने बताएका छन्। संकटग्रस्त क्षेत्रको अवलोकन गर्दै बाइडेनले संघीय आपतकालीन प्रकोप घोषणामा हस्ताक्षर समेत गरेका छन्। उनले सबैभन्दा बढी प्रभावित राज्य कन्टकीका लागि कोष जारी गरेका हुन्। बाइडेनले यो आँधी अमेरिकी इतिहासकै सबैभन्दा ठूलो भएको बताएका छन्। कन्टकीमा आएको आँधीमा 70 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो, जसमा एक मैनबत्ती कारखानाका दर्जनौंको मृत्यु भएको थियो। मृत्यु हुनेको संख्या 100 नाग्ने अनुमान गरिएको छ। उद्धारकर्मीहरूले कारखानाको भग्नावशेषमा खोजी जारी राखेका छन्। कारखानामा रहेका 110 जना मध्ये 40 जना भन्दा बढीको उद्धार गरिएको छ। गभर्नर एन्डी बेसियरले अरू कोही जीवित भेटिएमा त्यो चमत्कार हुने बताएका छन्। आँधीले राज्यका 10,000 जनता बिजुली र पानीविहीन भएका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लब एफिएफ क्लबले बराबरी खेल्दै अङ्क बाँडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा 3 स्टार र एफिएफले गोलरहित बराबरी खेलेको हो। यस बराबरीसँगै एफिएफले लिगमा पहिलो 1 अङ्क जोडेको छ। अघिल्ला 3 खेलमा एफिएफले लगातार हार बेहोरेको थियो। खेल अवधिभर 3 स्टार विरुद्ध एफिएफ हावी भएको थियो, तर पटक पटकको आक्रमणलाई एफिएफले गोलमा परिणत गर्न सकेन। खेलको 12औं मिनेटमा एफिएफका प्रदीप लामाले पेनाल्टी एरियाको ठिक बाहिरबाट गरेको प्रहार 3 स्टारका गोलकिपर प्रिसोले सहजै बचाए। त्यसको 1 मिनेटपछि एफिएफका कप्तान नवीन लामाको प्रहार पनि प्रिसोले बचाए। पहिलो हाफको इन्जुरी समयमा कप्तान विक्रम लामाको फ्री किकमा अनमार्क रहेका अनन्त तामाङले 6 यार्ड बक्सबाट पहिलो बार च्यापेर प्रहार गरेको बल पोस्ट नजिकैबाट बाहिरिएको थियो। खेलको 49औं मिनेटमा एफिएफका कप्तान नवीनको फ्री किकमा 6 यार्ड बक्स भित्रबाट आशिष लामाले बाहिर प्रहार गरे। एफिएफले 81औं मिनेटमा गोलको सुन्दर अवसर गुमायो। प्रदीप लामाको क्रसमा 6 यार्ड बक्स भित्र रहेका आशिषको हेडर पोस्टको नजिकैबाट बाहिरिएको थियो। खेलको 89औं मिनेटमा पेनाल्टी एरियाको बाहिरबाट एफिएफका आशिषको प्रहार 3 स्टारका गोलकिपर प्रिसोले मुस्किलले बचाए। बराबरीसँगै 3 स्टारको 4 खेलबाट 5 अङ्क जोडेर 5औं स्थानमा उक्लन सफल भएको छ भने समान 5 अङ्क भएपछि सङ्कटा पुलिस र एनआरटीलाई गोल अन्तरले पछि पारेको बताइएको छ। 1 अङ्क बटुलेको एफिएफले 1 स्थान सुधार गर्दै 13औं स्थानमा उक्लिएको छ। पुछारको जावला खेल अङ्कविहीन भएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसको नयाँ कार्य समितिका लागि भोलि मतदान, प्यानल सहित कडा प्रतिस्पर्धा। दोस्रो चरणमा देउबा विरुद्ध एक टिक्का हुने तयारी, पौडेललाई फकाउने देउबाको प्रयास। कांग्रेसको महाधिवेशनमा भड्किलो प्रचार शैली, आचार संहिताको उल्लङ्घन, पदाधिकारी सहित करिब 5 दर्जनले गरे उम्मेदवारी फिर्ता। नेकपा एमालेद्वारा 44 जना केन्द्रीय सदस्य मनोनित, 79 सदस्यीय पोलिट ब्युरो र 45 सदस्यीय स्थायी कमिटी गठन। भीम रावल कतै अठाएर घनश्याम दुवै कमिटीमा। प्रधान न्यायाधीशको राजीनामा माग्दै नेपाल बारको धरना जारी, राणाले सहजै बहिर्गमन नरोज्ने भएकाले आन्दोलन गर्नु परेको भनाई, कानुन व्यवसायीको उपस्थिति भने घट्दै। मुलुकमा राजनीतिक परिवर्तन भए पनि श्रमिकको दिन फेरिएन, छैन स्वास्थ्य सुरक्षा, मजदुरको समस्याप्रति सबै उदासीन, जनसङ्ख्याको 25 लाखको गुनासो कसैले सुनेन। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा आँधीबाट क्षतिग्रस्त क्षेत्रको अवलोकन, सङ्कटग्रस्त क्षेत्रमा सम्भव भएसम्मकै सबै सहयोग गर्ने आश्वासन। र ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लब र एफिएफ क्लब बीच गोल रहित बराबरी, एफिएफलाई लिगमा पहिलो 1 अङ्क। समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको साथमा हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।